स्वागत छ तपाईहरुलाई यो न्यूज ब्रेक पछि ग्यालेक्सी दिस मर्निङ लाइभ मा म र सृजना तपाईहरुको साथमा छौ र आज हामीले अगाडि नै पनि एउटा झलक तपाईहरुलाई देखाइसक्नु भएको देखाइसकेका थियौ आजको हाम्रो अतिथिको बारेमा यदि त्यो बेलामा हेरि सक्नु भएको छ भने थाहा छ भखर जोइन गर्न भएको छ भने देखि हामीसँग उहाँको एउटा इन्ट्रो भिडियो पनि छ नि त हजुर हाम्रो कार्यक्रममा हामीले सधैँभरि एउटा एकजना अतिथिलाई निम्त्याउँछौँ बेला बखतमा र उहाँको बारेमा एउटा इन्टरभ्यू तयार पारेर तपाईँहरूलाई देखाइसकेपछि उहाँसँग कुराकानी गर्छौँ यसै क्रममा उहाँको बारेमा एउटा सानो इन्टरभ्यू दिपेन्द्र के खनाल नेपालका प्रसिद्ध चलचित्र लेखक निर्देशक तथा निर्माता हुनुहुन्छ सन् 1981 नुवाकोटमा जन्मिएका दिपेन्द्रले 2009 चलचित्र करियर सुरुवात गर्नुभएको हो द युगदेखि युगसम्मबाट लेखन तथा निर्देशनमा डेब्यू गरेका खनालले अहिलेसम्म 9 चलचित्र लेखन 13 चलचित्र निर्देशन तथा आधा दर्जन चलचित्र निर्माण गर्नुभएको छ चलचित्र कथा पटकथा संवाद लेखक तथा सिनेमाटोग्राफर समेत रहेका खनाल निर्देशित आमा पशुपति प्रसाद झोले धनपति जस्ता चलचित्रले नेपाली चलचित्र वृत्तमै व्यावसायिक रूपमा सफलता र प्रशंसा पाएका छन् आमा पशुपति प्रसाद जस्ता चलचित्र निर्देशन र लेखनका लागि राष्ट्रिय अवार्ड सहित दर्जन अवार्डबाट सम्मानित तिनै दिपेन्द्र के खनाल आजको हाम्रो अतिथि हुनुहुन्छ हजुर स्वागत छ दिपेन्द्रजी तपाईँलाई हाम्रो कार्यक्रममा हजुर यति बिहानै समय निकालेर आइदिनु भयो त्यसको लागि धन्यवाद र स्वागत पनि अनि बधाई पनि हजुर धन्यवाद के छ तपाईँको हालखबर भन्नुहोस् एकदम ठिक छ के बिजी हुनुहुन्छ शिशु मान्छे भर्खरै सफल भयो होइन अब केमा बिजी हुनुहुन्छ अहिले त्यस्तो बिजी छैन के घरकिरेर भन्ने चलचित्र गराएको छ एउटा त्यसको एडिटिङको प्रोसेसमा छ अरू त त्यस्तो केही पनि छैन त्यो पहिला पनि द युगदेखि युगसम्म हजुर अहिले के घरकिरेर यो पुराना चलचित्रका नामहरू पुराना चलचित्र यो के घरकिरेर चाहिँ कतिको त्यो पुरानो चलचित्रसँगै रिलेटेड छ कि छैन यस्तो हो दाजु त्यो पहिला चाहिँ बाध्यता थियो मेरो दैकदेखिसम्म चाहिँ त्यो बेलाको यो के घरकिरेर चाहिँ संयोग मात्रै हो त्यो मैले त्यही नै गर्छु भनेर होइन कि त्यो एउटा प्रस्ताव उहाँहरूबाट आएको थियो प्रड्युसरबाट र त्यो अब के घरकिरेर टाइटल मात्रै त्यो होला त्यसको सिक्वेल चाहिँ होइन त्यो र अब त्यो स्टोरी चाहिँ अब त्यो बेलामा पनि मैले त हेर्छु हेर्न नि पाएर हिँड्छु हेर्छु भनेको कहीँ पनि अर्काइबमा भेटाइनँ त्यो बेलामा चाहिँ सम्भवतः लाग्छ समस्याकै कुरा थियो होला अहिले पनि त्यही समस्याकै कुरा छ तर अलिकति फरकै होला त्यो चाहिँ कस्तो खाले स्टोरीहरू तपाईँलाई मनपर्छ यानि कि अब आमा हामीले हेऱ्यौँ अलिकति फरक भिन्न होइन पशुपति प्रसाद त्यस्तै भिन्न भयो अनि चिसो मान्छे अलिकति भिन्न भयो होइन कस्तो खाले स्टोरीहरूमा तपाईँलाई काम गर्न मनपर्छ अब तपाईँ आफै पनि राइटर हो त्यसमाथि पनि प्रड्युसर पनि हो होइन होइन मलाई चाहिँ त्यो जीवन मरणको कुराहरू होइन मान्छेको एउटा चाहिँ भित्रदेखिको एउटा लुकेको केही अर्कै पाटोहरू हुन्छ नि त हामी त अहिले त एकदमै नक्कली बाँचिरहेछौँ जस्तो लाग्छ म आफूलाई पनि कतिपय कुराहरू त्यो चाहि नचाहि पनि ढोङ गर्नुपर्ने हुन्छ नि त्यो एउटा भित्रै छुट्टै एउटा आफ्नो हुन्छ नि एउटा मान्छेको हरेक मान्छेको लुकेको कुराहरू त्यो कुराहरूमा चाहिँ बढी इन्ट्रेस्ट लाग्छ मलाई दिपेन्जी 9 चलचित्र बनाउनु भयो होइन अब त्यो चपली हाइट अनि त्यसपछि त्यहाँबाट पशुपति प्रसाद हजुर अनि फेरि त्यसपछि त्यहाँबाट चिसो मान्छे होइन यो तपाईँको यो जुन रेन्ज छ नि यो सबै चिज हेर्दाखेरि सुरु गर्दाखेरिको दिपेन्द्र खनाल र अहिले चिसो मान्छेसम्म आइपुगेको दिपेन्द्र खनाल आफ्नो ट्रान्जिसन तपाईँले सिनेमालाई कसरी बुझ्नुभयो आफ्नो चाहिँ ट्रान्जिसन तपाईँको के भयो त्यो त्यो विषयमा बताइदिनुहोस् त्यही मैले चाहिँ हरेक प्रकारको जनरामा काम गरेको छु अब जस्तै अहिले चिसो मान्छेपछि फेरि ठ्याक्कै के घरकिरिएर छ एउटा मास इन्टरटेनर भनौँ होइन अनि अब त्यसमा कतिपय चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो भने बाध्यता पनि छ अब मनले चाहिँ एक थरी भन्छ पेटले अर्को थरी भन्छ होइन त्यो बाध्यता छ नि त हाम्रो कस्तो भने हाम्रो फिल्म इन्डस्ट्री के छ नि एउटा फिल्म अब अरू इन्डस्ट्रीमा भएको भए मैले जतिवटा फिल्म मेरो क्रिटिकल्ली अथवा यो फाइनेन्सियल्ली जुन ग्रोथ छ त्यतिको भयो त मैले केही पनि गर्नु पर्दैन थियो लाइफमा होइन मैले आफूले चाहेको जसरी फिल्म बनाएर बस्न सक्थेँ नि तर नेपालमा त्यो छैन हरेक चलचित्रमा सङ्घर्ष गर्नुपर्छ होइन अनि त्यसले गर्दाखेरि अब कतिपय कुराहरूमा चाहिँ बाध्यता पनि हो र कति कुराहरूमा चाहिँ मलाई एउटै कुराहरू गरिराख्न चाहिँ एकछिन चाहिँ ब्रेक चाहिए जस्तो हुन्छ अनि त्यसले गर्दाखेरि त्यो सिफ्ट
तपाईं नि भन्नुभयो संघर्ष छ भनेर तपाई जतिको सफल भइसकेको मान्छेलाई पनि संघर्ष छ त हैन संघर्ष छ नि का हरेक फिल्म आउँदाखेरि संघर्ष गर्नुपर्छ जस्तै अरु इंडस्ट्रीमा बलिउडकै भन्नु हलिउडकै भन्नु एक लेभलको एउटा चलचित्रले कुनै एउटा बेन्चमार्क क्रिएट गरेपछि चाहिँ उलाई चाहिँ लाइफ भरिलाई अब उले फर्केर हेर्न पर्दैन नि त उले आफ्नो हिसाबले अगाडि बढ्न सक्छ हैन हाम्रोमा त्यो छैन हाम्रोमा हरेक चलचित्रमा संघर्ष गर्नुपर्छ अनि त्यो त जमै छमा नै हो बेन्चमार्क भए तापनि आफ्नो बेन्चमार्कलाई आफूले दिन तोड्नु पनि आवश्यक छ हैन यस्तो छ हाम्रो चाहिँ त्यो फाइनान्शियली चाहिँ त्यो एउटा फ्रीडम हुन्छ नि त ल मैले यो चलचित्रबाट यो गरे अब म फाइनान्शियली सेक्योर छु अब म चाहिँ यसरी मेरो उ चाहिँ अगाडि बढाउँछु भन्नलाई चाहिँ गाह्रै छ यो चिसो मान्छेको कलेक्सन चाहिँ कति भयो एकदमै पपुलर मुभी हो हैन धेरैले पनि हेर्यो होला कति कलेक्सन भयो त यसको चाहिँ हामीले लगभग लगानी चाहिँ रिलीज भन्दा अगाडि उठाइसकेका थियौँ त्यो एउटा मेरो फिक्स अडियन्स अनि फिक्स शुभचिन्तकहरू हुनुहुन्छ त्यसले गर्दाखेरि चलचित्र बनाउँछु भन्दै गर्दाखेरि पहिल्यै चाहिँ यो यो ठाउँबाट यति पैसा आउँछ भन्ने एक किसिमको आँकडा हुन्छ अनि त्यसले गर्दाखेरि त्यो अनि दर्शकले पनि एउटा एक किसिमको त्यस्तो चलचित्र हेर्ने ठ्याक्कै एउटा कोर दर्शक हुनुहुन्छ त्यति आउँदाखेरि चाहिँ यतिको फिल्म चाहिँ सेक्योर हुन्छ भन्ने हुन्छ त्यही हिसाबले सेक्योर भएर अलिकति केही पैसा नाफा आउँछ होला एज अ मुभी मेकर दिपेन्द्र के खनालको सुरुको फिल्मबाट अहिलेसम्मको इभोल्युसन आफ्नो इभोल्युसनको बारेमा मैले भनेको थिएँ त्यो विषय त्यो कुरा अन्तै मोडी जस्तो लाग्यो यस्तो दाजु त्यो चाहिँ अवश्य पनि म आफू जति मेच्योर्ड हुँदै जान्छु मेरोमा ग्रोथ त हुनु पऱ्यो नि मैले समाज देश राजनीति अन्तर्राष्ट्रिय बुझ्नुपर्ने कुराहरू फिल्म मेकर भनेको त सबै कुराहरूको मिश्रण जस्तो हुन्छ सबै कुरा जान्नु पऱ्यो होइन नजाने भने त दर्शकले अहिले तैँले यहाँ जानिनस् भनिहाल्नुहुन्छ होइन त्यसले गर्दाखेरि त्यो युगदेखि युगसम्मबाट अहिले चिसो मान्छेसम्म आइपुग्दाखेरि एउटा निर्देशकमा हुनुपर्ने ग्रोथ चाहिँ म भएको छु जस्तो लाग्छ किनभने म यस्तो भएर गएको छैन एक हिसाबले त्यो ग्रोथ चाहिँ हुँदै गएको छु र मैले कथा भन्ने अब आफ्नो स्वभावअनुसार पनि हुँदो रहेछ क्या दाजु त्यो आर्ट भनेको चाहिँ मैले चाहिँ सुरुदेखि नै के चाहिरहेको थिएँ तर कतिपय उसमा समयले साथ दिँदैन कहिले के हुँदैन कहिले के मिल्दैन त्यो हिसाबले आफूले सके जति चाहिँ त्यो ग्रोथ गर्ने उसमै छु र अडियन्सहरूको समीक्षकहरूको सबैको अहिले एउटा चाहिँ एक प्रकारको शुभचिन्तकको कुरा सुन्दाखेरि चाहिँ तँमा ग्रोथ छ है अझै त धेरै अगाडि जाने मान्छे हो र जानुपर्छ हामीले अझै अर्कै किसिमको चलचित्रहरू आशा गरेका छौँ भन्नुहुन्छ त्यसले गर्दाखेरि एउटा ग्रोथमा छु जस्तो लाग्छ चपली हाइटको कुरा गरौँ है त्यो बेलामा मैले चपली हाइट हेरेर यो नेपालमा बन्नुपर्ने सिनेमा बनेको हो भनेर भन्दाखेरि कति मान्छेहरू माथि सामाजिक सञ्जालमा अलिअलि खनिएका पनि तर कि मेरो भनाइ के थियो भने अलमोस्ट वान लोकेसन तिनजना क्यारेक्टर त्यो सोच एउटा त्यो बेलाको लागि एकदमै नयाँ सोच थियो रिस्की पनि थियो सायद त्यो त्यो चाहिँ कसरी तपाईँमा आयो कसरी बनाउनु भयो त्यो चाहिँ मेरो विद्रोह जस्तो थियो जस्तै अगाडि डेब्यु फिल्म त्योभन्दा पछाडिको फिल्महरू चाहिँ मेरो एकदमै बाध्यतामा गरेको थिएँ त्यतिखेर बनाउन चाहन्थेँ अर्कै बनाइरहेको थिएँ अर्कै काम गरिरहेको थिएँ अर्कै त्यतिखेर हामी जस्तो नयाँ मेकरलाई चाहिँ त्यो प्लेटफर्मै थिएन कि अहिले जति सजिलो छ नयाँ मेकरलाई त्यतिखेर थिएन त्यतिखेर किनभने अब दाई पनि त्यतिखेर त त्यो बेलामा त पटकथाहरू लेख्नु भएको थियो नि होइन त्यो सेलुलाइटको टाइम थियो र त्यतिखेर एउटा सेट थियो चलचित्र भनेको यस्तो बनाउने हो निर्देशकको खासै केही काम पनि हुँदैन थियो त्यतिखेर त भने एउटा फिक्स यति गाना यति एउटा फाइट यो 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 भन्ने एउटा सेट फर्मुलामा फिल्म बन्दो रहेछ अब सेलुलाइटको टाइम थियो फेरि अनि हाम्रो लागि चाहिँ त्यो एकदमै त्यो प्लेटफर्मै थिएन त्यतिखेर अनि त्यो जबरजस्तीमा ल अब गर्नुपर्छ भनेर जबरजस्तीमा केही गर्न सक्छु कि भन्ने हिसाबले गरिरहेको थिएँ चपली हाइटमा आइपुग्दाखेरि चाहिँ होइन अब एउटा लास्ट ट्राई गर्छु एकदमै आफ्नो त्यो त एकदमै अब भन्नुपर्दा त अब त्यो त्यतिखेर त जम्मा 8 लाख रुपियाँको फिल्म हो त्यो होइन त्यो एकदमै उसमा लिमिटेड सोर्सेसमा अनि एउटा ट्राई गर्छु त्यसपछि चाहिँ भएन भने अब यो यो यसरी काम हुँदैन किनभने डिप्रेस जस्तो भइसकेको थिएँ अनि त्यो एउटा विद्रोह जस्तो म यो चाहिँ मलाई मन लागेको कुरो गर्छु जे हुन्छ हुन्छ म कसैलाई पनि बजार पनि हेर्दिनँ कोही डिस्ट्रिब्युटर पनि हेर्दिनँ मलाई दर्शक पनि मतलब छैन पछि जे हुन्छ हुन्छ भन्ने हिसाबले एउटा गरेको चलचित्र त्यो चाहिँ
यो आर्टिस्टहरूको विशेष गरेर फिल्म मेकरहरूको यो एकदमै रेगुलर हो विश्वव्यापी रूपमा हुन्छ. मैले कतै पढेको थिएँ एकजना मेक्सिकन फिल्म मेकर, मैले ठ्याक्कै नाम सम्झिन गाह्रो भयो मलाई, मेक्सिकन नामहरू अलिक अप्ठ्यारो पनि हुन्छ होइन. त्यस्तै दुईवटा तिनवटा उत्कृष्ट सिनेमा बनाउँदाखेरि आफूले सोचेको अनुसार चाहिँ उत्कृष्ट, तर कसैले पनि राम्रो रिसिभ नगरेपछि म चाहिँ दर्शकहरूसँग बदला लिन्छु भनेर, मेरो रिभेन्ज भनेर चाहिँ उहाँले त्यो लास्ट फिल्म यो मेरो प्रोफेसनली सुसाइड गर्छु भनेर एडिटिङ टेबलमा फिल्म ध्वस्त बनाएको अरे कि. आफूले जुन सोचेको थियो त्यो नगरेर ऱ्यान्डम अर्डरमा फिल्म एडिट गरिदिए अरे. यति धेरै चल्यो अरे त्यसरी नै डिकन्स्ट्रक्सनको थ्योरीमा नयाँ आयाम भनेर त्यसपछि क्रिटिकहरूले त्यसलाई गरिदियो अरे. भनेपछि तपाईँलाई पनि त्यो होइन हुन्छ, त्यो कहिलेकाहीँ हाम्रो त्यो त्यस्तो स्टेज चाहिँ हुन्छ, किनभने हामीले एक हिसाबले यो यस्तो बनाउँछु भनेर सोचिरहेको हुन्छ नि त, अनि त्यो कतिपय कुरामा नआउँदाखेरि चाहिँ त्यो त्यो स्टेज चाहिँ आउँछ. बेला बेलामा माइन्डलाई नयाँ चिजहरू चाहिरहने अवस्थामा होइन, यो चिज भनेर भनेको तपाईँको दिमागलाई, तपाईँको माइन्डले त नयाँ भयो, सो नयाँ चिज मान्छेलाई दर्शकलाई दिँदाखेरि मन पराउनु भनेर भनेको स्वाभाविक नै हो जस्तो लाग्छ होइन. र मैले यही सोध्न खोजेको छ नि, अब दिपेन्द्र के खनालले चपली हाइट बनायो, पशुपति प्रसाद बनायो, त्यसै गरी आमा बनायो, चिसो मान्छे बनायो, ब्रजेशले पनि ऐ भने जस्तो, यो डिफ्रेन्ट डिफ्रेन्ट धारको फिल्महरू भयो क्या, एउटै जोन्ड्रा भन्छ नि, यो तपाईँको जोन्ड्रा के हो भनेर भन्दाखेरि अब हामीले कसरी के बुझ्ने त, तपाईँ त कुनै पनि जोन्ड्रामा अब्बल हुनसक्ने मान्छे रहेछ नि त होइन. होइन, मलाई सबै जोन्ड्रामा काम गर्नु मन लाग्छ. अब एउटा चाहिँ एकदमै हार्डकोर एक्सन फिल्म बनाउनु मन थियो, तर अब नेपालमा चाहिँ त्यो अझै एकदमै हाई बजेट हुने भएको भएर अनि त्यो सकिरहेको छैन. सबै जन्ममा त्यस्तै इन्जोय गर्छु म चाहिँ, मेन कुरा त आफू इन्जोय गर्नु पऱ्यो नि होइन. अब अहिले के घर के डेरा भन्ने फिल्म चाहिँ पुरै मास इन्टरटेनर छ, त्यसमा पनि इन्जोय गरेको छु. फेरि आजकल अब सिक्वलको कुरा अहिले हामीले थोरै गऱ्यौँ होइन, आजकल यो एपिसोड वाइज सिनेमाहरू बनिरहेछ नि, जुन चलि पनि रहेछ होइन, त्यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? यस्तो छ, फिक्स दर्शकहरूले गर्दाखेरि हो कि, नयाँ चिज दिन सकेर हो कि, चलन नै यस्तो कि के होइन. अहिले चाहिँ विश्वव्यापी नै के देखिएको छ एउटा ट्रेन्ड भने, सिक्वेलमा चाहिँ दर्शकको अलिकति आकर्षण हुन्छ नि, त्यो नेपालमा पनि अहिले एकदमै भइरहेछ. अब बलिउडको हलिउडको हेर्ने भने, हलिउडको पनि मार्बलहरूको सबै त्यही सिक्वेललाई मिक्स गर्ने क्यारेक्टरहरू, उसको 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 मिक्स गर्ने होइन, त्यो त्यो एउटा देखेको छ. अब त्यो चाहिँ खोइ अब दर्शक नयाँ चिज नभएर हो कि होइन, अनि त्यो दर्शकहरूलाई पनि त्यही पुरानो चिजमा विश्वास भएर हो कि होइन, त्यसले गर्दाखेरि नेपालमा पनि त्यो देखेको छ. अब त्यसको चाहिँ धेरै मनोवैज्ञानिक पाटोहरू होला सायद दर्शकको पनि, किनभने अब नयाँ चिज केही लिइहाल्दाखेरि राम्रो नै हुनसक्छ, नराम्रो पनि हुनसक्छ, तर पुरानो एउटा सेटिङ बनाइसकेका हुन्छ नि त होइन, त्यसले गर्दाखेरि नेपालमा पनि अहिले त्यो चाहिँ अलिक बढाएछ, अलिक बढाएछ. टेलिसिरियलहरू बनाए जस्तो एकपछि भाग एक, भाग दुई, भाग तिन भने जस्तो भइरहेछ हजुर. एनिवेज यी कुराहरू त हामी गर्दै गरौँला, तर अहिले हाम्रो कार्यक्रममा एकैछिन हामी ब्रेकमा जाने बेला भएको छ. एकैछिन ब्रेकतर्फ लाग्छौँ, फेरि फर्केर आउँछौँ. स्वागत छ ब्रेकपछि ग्यालेक्सी दिस मर्निङ लाइभमा. आज हामी चलचित्र लेखक निर्देशक सम्पूर्ण रूपमा भन्दा एकजना सिनेमा कर्मी दिपेन्द्र के खनालसँग कुरा गरिरहेको छौँ. दिपेन्द्रजी, संसारभरि नै एउटा ट्रेन्ड के देखिन्छ भन्दाखेरि, पैसा कमाउने चलचित्रहरू एक थरी हुन्छन् होइन, अनि एक थरी चलचित्रहरू हुन्छन् त्यो क्रिटिकहरूले मन पराउने, त्यो नाम कमाउने, मन जित्ने एक थरी हुन्छ, तर क्यास रोल गर्ने चाहिँ अर्कै थरी हुन्छ. त्यो त्यो स्पष्ट धार त्यो देखिन्छ होइन, त्यो चाहिँ किन हुन्छ, त्यो दुइटाको क्रसओभर किन बन्न सक्दैन? यस्तो होला दाजु, अब यो चाहिँ कसो भने, जति बोइल गरेको भेजिटेबलले फाइदा गर्छ भनेर जति फलाके पनि त्यो चाउचाउ झ्याम्मा बनाएर खाँदा मिठो हुन्छ भने जस्तै होला होइन. त्यसले गर्दाखेरि यो संसारभरि नै यही हो. अब त्यो चाहिँ पैसा कमाउने कि अब नाम कमाउने, अथवा कुनै पनि चलचित्र पैसा कमाउने चलचित्र चाहिँ कस्तो हुन्छन् जस्तो लाग्छ मलाई भने, हलबाट तपाईँ निस्किनु भयो, तपाईँलाई त्यो दुई दिनपछि सोध्नुभयो भने केही पनि थाहा पनि हुँदैन, मतलब पनि हुँदैन. तर चलचित्र भनेको त एउटा दस्तावेज जस्तो हुन्छ नि त, कुनै कालखण्डको कुराहरू हुन्छ नि त त्यसमा, त त्यस्तो चलचित्र बनाउने होइन, जुन कि आफू मरेर गइसकेपछि पनि पछि त्यो त्यसको विषयमा चाहिँ बहस होस् अथवा त्यसले चाहिँ समाजमा चाहिँ केही कुरा प्रभाव पारोस् होइन, त्यो चाहिँ अब फिल्म मेकरको चोइस हो. यो त अब यसो हेर्ने हो भने त पैसा कमाउने चलचित्रहरू र
पैसा कमाउने चलचित्र र अब यो चलचित्रमा चाहिँ धेरै खाडल छ जस्तो लाग्छ हो नि मान्छेले के पनि भन्छन् भन्दाखेरि नेपालमा हैन यदि कसैलाई रिभेन्ज लिनु छ भने चाहिँ फिल्ममा सिनेमा बनाऊ भनेर भन्नु पर्छ रे के अनि त्यसपछि उलाई रिभेन्ज लिएको हुन्छ रे के प्रोड्युसर बनाउनु पर्छ रे अनि रिभेन्ज हुन्छ रे के किनभने एकदमै हाई रिस्क यो कामको रूपमा लिन्छ होला हैन हैन यो विश्वभरि नै सिनेमा मेकिङ भने त ग्याम्ब्लिङ त हो नि यो सर्टकट मनी जस्तो पनि हो फेरि आयो भने तपाईको अब हाम्रो खासै अब त्यो पेसा त एकदम रमाइलो छ नि त त्यस्तो एकदमै टाइम फ्रेम हुन्न एकदमै कसैको दबाब हुन्न त्यो एउटा लिबर्टी हुन्छ नि त फ्रिडम जस्तो अनि त्यसले गर्दाखेरि आउँदाखेरि पनि सर्टकट रूपमै आउँछ होइन जाँदाखेरि पनि सर्टकटमै जान्छ त्यो ग्याम्ब्लिङै हो विश्व सर्टकट त भन्न मिल्दैन आउँदाखेरि त आउँदाखेरि धेरै स्ट्रगल छ नि तपाईँ अब वान लाइन स्टोरी स्टोरीदेखि नै बस्दाखेरि कति टाइम यस्तो हुन्छ अब स्ट्रगल भने अब एक वर्षको लगभग पिरियड राखौँ न एउटा टाइम फ्रेम एउटा फिल्मलाई होइन एक वर्षमा तपाईँले अब नेपालमै पनि 10-12 करोड कमाउनु भयो भने त्यो एकदमै सर्टकटै हो किनभने नेपालमा 10-12 करोड एउटा कुनै बिजनेस गरेर एक वर्षमा कमाउँछु भन्दा पनि गाह्रै होला होइन त्यसले गर्दा सर्टकटै हो त्यो अर्थमा सर्टकट तपाईँले भन्नुभयो नि सिनेमा सही कुरा भन्नुभयो फिल्म मेकिङलाई चाहिँ सिनेमालाई चाहिँ एउटा इतिहासको एउटा पाटो एउटा कालखण्डको एउटा दस्तावेजको रूपमा पनि लिइन्छ विश्वभरि त्यस्ता सिनेमाहरू धेरै बनेका छन् जुन घटना दुर्घटनाले मान्छेको जिन्दगीमा धेरैभन्दा धेरै प्रभाव पारेको छ त्यस्ता विषयहरूमा धेरै सिनेमा बनेका छन् होइन हामी त्यस्तो सिनेमा कतिको बनाइरहेछौँ बनाउने प्रयास गरिरहेछौँ तर अब त्यो प्रयासमा चाहिँ कस्तो हुन्छ भने सिनेमा बनाएर मात्रै नहुँदो रहेछ दाजु किनभने हेरिदिने मान्छे पनि चाहियो नि त त्यो सिनेमा जहाँ पुग्नु पर्ने त्यहाँ पुग्नु पनि पऱ्यो होइन त्यसले गर्दाखेरि अब हाम्रो सिनेमा कल्चरै एकदमै ढिलो स्टार्ट भएको जस्तो लाग्छ अब अहिले मल्टिप्लेक्सेसहरू आएपछि बल्ल एउटा वर्ग एउटा जहाँ बहस हुनुपर्ने हो चलचित्रको त्यहाँ चाहिँ बल्ल अलिकति सुरु भएको जस्तो लाग्छ तर त्यो बहस पनि सबै चलचित्रको हुँदैन सीमित चलचित्रको झुक्केर आकल झुकल हुन्छ होइन त्यसले गर्दाखेरि अलिकति सिनेमा हेर्ने कल्चरको अझै हामीमा अझै डेभलप चाहिँ राम्रोसँग भइसकेको छैन त्यसले गर्दाखेरि यो चाहिँ अझै हुन जरुरी छ जस्तो लाग्छ मलाई कोरोना कालको एउटा पीडालाई पनि त्यसलाई पनि इन्क्लुड गरेर तपाईँले जुन यो चिसो मान्छेको सोच कसरी आयो त्यो कतिको सक्सेसफुल हुनुभयो जस्तो लाग्छ तपाईँलाई होइन सक्सेस नै भएँ जस्तो लाग्छ मैले चिसो मान्छेमा चाहिँ त्यो कोरोनामा घरमा गुम्सेर बस्दाखेरि मैले गरेको काम हो त्यो र लकडाउन खुल्ने बित्तिकै सुटमा गएँ त्यो चाहिँ एउटा चलचित्र उद्योगलाई पनि त्यतिखेर किनकि चलचित्र उद्योग अब कोल्याप्स हुन्छ भन्ने फेरि बहस सुरु भइसकेको थियो त्यो टाइममा एउटा चलचित्र बनाएर त्यही टाइमको कथा मैले तुरुन्तै देखाएँ होइन त्यो चाहिँ त्यसले चाहिँ एउटा मलाई आफूलाई पनि भित्र एउटा सन्तुष्टि हुन्छ नि किनभने कुनै अब अहिले नै हेर्ने हो भने हामीले बिर्सिसक्यौँ नि त त्यो कोरोनाको त्यो जुन डर थियो त्यो त हामीले बिर्सिसक्यौँ नि त्यो कुरा त मैले चाहिँ एउटा कैद गरेर राखेको छु नि त चलचित्रमा होइन त्यो त भोलिको पिँढीले त त्यो कुराहरू देख्न पाउँछन् नि होइन त्यसले गर्दाखेरि त्यो चाहिँ त्यसमा चाहिँ म सन्तुष्ट छु त्यो कुराहरूले गर्दाखेरि सो यसैको कुरा गर्नुपर्दाखेरि यही चिसो मान्छेको थोरै कुरा गरौँ न यसको पात्रहरूलाई हेर्दाखेरि चाहिँ एकदम हामीले हाम्रो जो सहर बेस छ नि उनीहरूको कल्पनाभन्दा बाहिरको पात्रहरू जस्तो लाग्छ कि त्यो पात्र चयनहरू उसको क्यारेक्टर म्यापहरू तपाईँ कसरी गर्नुहुन्छ होइन त्यो चाहिँ त्यही कुरा मलाई चाहिँ मनमा छुनुपर्छ जे कुरा नि र जहिले पनि जस्तै त्यही लास्ट लिएर जाँदाखेरि पनि अरू स्टोरी पनि हुन सक्थे अथवा सबैजनाले ट्रेलर आउनुभन्दा अगाडि चाहिँ कसैले वैदेशिक रोजगारीको कथा हो भन्ने नै धेरै चाहिँ अनुमान थियो होइन तर मैले जहिले पनि भनिरहेको थिएँ होइन चलचित्रले छुट्टै पाटो बोल्छ होइन त्यसले गर्दाखेरि अब देखिएको त सबै कुरा देखिएको त सबैले थाहा भइहाल्छ होइन तर त्यही भित्रको चाहिँ अर्को एउटा सेड्सहरू हुन्छ नि त जुन कुरा मान्छेले अनुमान लाउन नसक्ने त्यस्तोमा चाहिँ मलाई बढी आफूलाई त्यो आफ्नो ध्यान जाने भएर हो कि के हो चिसो मान्छेमा पनि त्यो पात्रहरू चाहिँ एउटा लास लिएर जाँदै गर्दाखेरि चाहिँ के हुनसक्छ त एउटा सम्बन्धको कुरा मैले बिल्कुलै सम्बन्धको कथा भन्न खोजेको होइन एउटा यात्रामा त्यो जोसँग नै हुनसक्छ भोलि तपाईँ प्लेनको सिटमा बसेर कहीँ यात्रा गरिरहनु भएको छ भने सँगै बस्ने मान्छेसँग त्यो यात्रा नटुङ्गिन्जेलसम्म एउटा सम्बन्ध त बन्न सक्छ नि कि झगडा पर्ला कि चिन्जान होला होइन त्यो एउटा सम्बन्धको कथा मात्रै ठ्याक्क भन्न खोजेको थिएँ मैले त्यतिखेर र कोरोनालाई चाहिँ ठ्याक्क ब्याकडप राखेर त्यसले गर्दाखेरि त्यो क्यारेक्टरहरू त अब त्यो भन्न खोज्दा खोज्दै अनि त्यो आफै बन्दै आइहाल्छ दिपेनजी अब एउटा कुरा अहिले आम मान्छेहरूको आम दर्शकहरूको जिज्ञासाको कुरो होइन
नेपाली चलचित्रहरू ओटिटी प्लेटफर्महरूमा किन प्रवेश गर्न सकिरहेका छैनन्? नेटफ्लिक्स नेटफ्लिक्स एमाजोन प्राइम टाइपका थिएटरहरूमा किन आइरहेका छैनन्? कि त्यो उनीहरूको त्यो जुन प्राविधिक आवश्यकता रिक्वायरमेन्ट हुन्छ नि, टेक्निकल रिक्वायरमेन्ट हुन्छ, त्यो हामी मिट गर्न सक्ने छौँ कि छैनौँ इक्विपमेन्ट वाइज, प्रोडक्सन वाइज, अरू सबै हिसाबले, त्यसको बारेमा तपाईँको भनाइ के छ? यस्तो छ दाजु, त्यो टेक्निकल्ली त हामी मिट गर्न सक्छौँ किनभने हामीसँग त्यो जति पनि हाई एन्ड चिज सबै छ। अब नेटफ्लिक्सको कुरा बडो अनौठो छ क्या, यिनीहरूको कुराहरू सबै आखिर जति जे भयो नि व्यापारमै आएर चाहिँ अड्डिँदो रहेछ कुरा। मैले पनि धेरै ट्राई गरेँ, आमा फिल्म पनि ट्राई गरेँ, अहिले त मैले ट्राई नै गरेको छैन। अडियन्सहरू कम भयो उनीहरूको लागि, हाम्रो उनीहरूको लागि व्यापारको त्यो चाहिँ ठाउँ कम भयो कि, देश सानो भयो होइन। अब त्यो टेक्निकल्ली कुरा गर्ने हो भने भोजपुरी फिल्म पनि हुन थाल्यो अब होइन। म अमेरिका जाँदाखेरि त्यो अमेरिकाको प्लेनमा भोजपुरी फिल्म थियो, नेपाली फिल्म थिएन क्या, दुःख लाग्ने कुरा क्या होइन। भने त उनीहरूले चाहिँ मास हेर्दो रहेछ होइन, मास चाहिँ चाहियो उनीहरूलाई बिजनेसको लागि, उनीहरूलाई कन्टेन्ट कस्तो छ, अब त्यो एउटा उनीहरूको सर्टेन क्राइटेरिया त छ टेक्निकल्ली होइन। सो यो चिज त भइरहेको नेटफ्लिक्सदेखि एमाजोनको कुरा भन्दा पनि परको कुरा, ओटिटी प्लेटफर्महरू अरू पनि नेपालबाट आएका थिए, जस्तो सिनेमा घर भयोदेखि ओएसआरको पनि आएको थियो, अरूहरू पनि आएको थियो, र पनि त्यो चाहिँ त्यति धेरै कल्चर हामीले एडप्ट गर्न सकेनौँ कि सिनेमाको लागि, हामी नेपाली सिनेमाको लागि, जस्तो हिन्दी अथवा हलिउडको फिल्महरूको लागि हामी नेटफ्लिक्सदेखि लिएर प्राइमदेखि लिएर विभिन्न अरू अरू चिजहरू डाउनलोड पनि गर्छौँ, अरूबाट पासवर्ड पनि लिन्छौँ भने नेपाली फिल्म हेर्नको लागि त्यहाँ त अब बिजनेसको कमी, दर्शकको कमी भयो, तर हाम्रै पनि एप्सहरू त्यत्र थिए तर चलेनन्। होइन यस्तो हामीलाई सित्तै हेर्ने बानी छ हाम्रो होइन, मेन कुरा चाहिँ एकदमै फ्री फ्र्याङ्क भन्दाखेरि हामीलाई सित्तै पायो भने चाहिँ पैसा तिर्ने कल्चर हाम्रो छैन, किनभने आर्टमा त अझै छैन। जस्तै हाम्रो यहाँ किताब पनि इभन बरो गरेर चाहिँ पढ्ने चलन छ, त्यो त एकदमै गलत हो नि त होइन, त्यो कल्चरै छैन क्या हामी कहाँ। जस्तै मैले केही प्रडक्ट, मेरो प्रडक्ट तपाईँले हेरिरहनु भएको छ भने तपाईँलाई फिल हुनु पऱ्यो कि यो यसमा पैसा लागेको छ, कसैको मेहनत लागेको छ, कसैको सृजना छ, मैले फ्रीमा यो चिज लिन हुँदैन, मैले अलिकति जे भयो नि पे गर्नुपर्छ भन्ने त तपाईँमा हुनु पऱ्यो नि, त्यो कल्चरै छैन त अनि त्यो सक्सेसै हुँदैन नि होइन। त्यही त, त्यत्रो ओटिटी प्लेटफर्महरू त्यहाँमाथि अहिले गभर्मेन्टले फेरि 1 करोड घरेलु ओटिटीलाई 1 करोड चाहिँ राख्नुपर्ने बनाइदिएको छ, अब कहाँबाट हुन्छ त्यो त, भएको पनि सबै भाग्य होइन, व्यापार हुँदो हो त 1 करोड राख्नु राख्छन् तर अहिलेको फेजमा त छैन होइन। एउटा पुरानो प्रसङ्ग कट्याउँछु अनिखेर त्यसपछि हामी कार्यक्रमलाई बिट मारौँ किनभने समय सिधै लाग्यो, झल्याक्क याद आयो कि अहिले आएपछि सोधिहालौँ भनेर। एउटा पुस्तकको विमोचनको बेलामा नथिया हजुर, त्यो बेलामा एकदम ग्रान्ड अनाउन्समेन्ट भएको थियो तपाईँले चाहिँ त्यो सिनेमा पनि बनाउने भनेर, पुस्तकको विमोचनसँगै सिनेमाको न्युज पनि अनाउन्स भएको थियो, त्यो सिनेमा बन्यो? होइन, बनाएको छैन दाइ, त्यो मैले राइट्स चाहिँ लिएको हो र बनाउनलाई एकदमै तयारी गर्दा गर्दै नथियाको विषयमा चाहिँ सर्वोच्चमा मुद्दाहरू चल्यो, अनि मुद्दा चलेपछि सर्वोच्चले एक किसिमको फैसला भएको छ त्यसमा, त्यो वादी समुदायलाई लिएर। अनि त्यसले गर्दाखेरि अस्ति भर्खर पनि भूपेनजीसँग कुरा भएको थियो मेरो भेट काट हुँदाखेरि, लाउन के गर्ने, मलाई त एकदमै बनाउन मन थियो, मलाई चाहिँ त्यो अझै खास मैले त्यो ओटिटी प्लेटफर्म नेटफ्लिक्सकै लागि बनाउँछु र त्यो सम्पूर्ण रिक्वायरमेन्ट पहिले पुरा गर्ने हिसाबले बनाउँछु भन्ने प्लान थियो मेरो होइन। र त्यो चाहिँ अहिले त्यो एउटा अलिकति लिगल कुराहरूले गर्दाखेरि चाहिँ अहिले अड्किरहेको छ त्यो, अब भोलि चलचित्र सुरु गरौँला फेरि मुद्दा पर्ला अनि त्यो त इन्भेस्टमेन्ट ठुलो हुन्छ होइन, त्यसमा चाहिँ अलिकति अड्किरहेको छ। सो फ्युचर प्लान तपाईँको के छ? अब के घर के डेरा छँदैछ अनि अरू अब एक्सन मुभी गर्नु मन छ तपाईँलाई, अरू के छ? होइन, फ्युचर प्लान भनेको त अब त्यस्तो धेरै सोच्दिनँ म, पछि के हुन्छ भनेर, सर्ट टर्म होइन। अब एक दिन चाहिँ त्यो एउटा यस्तो चलचित्र बनाउनु मन छ त्यो, किनभने अहिले साउथ एसिया चाहिँ अस्कारमा एकदमै बढी हाबी भइरहेछ अनि त्यो रहर हुँदो रहेछ चलचित्रकर्मी भएको नाताले, त्यो अस्करको चाहिँ त्यो फरेन फिल्म क्याटेगोरीमा चाहिँ एक दिन म कहिले जान्छु भन्ने चाहिँ त्यो रहर छ र त्यसको लागि चाहिँ म चलचित्र बनाउँछु भन्ने एकदमै हुटुटी छ। तपाईँलाई धेरै धेरै शुभकामना, नेपाली फिल्म मेकरहरूले धेरै लामो समयदेखि देखेको सपना, अधुरो सपना तपाईँले पुरा गर्न सक्नुहुन्छ भन्ने आशा एवं भरोसा विश्वासका साथ हामी तपाईँको समयको लागि धन्यवाद दिँदै आज बिदा माग्छौँ। धेरै धेरै धन्यवाद। हस्, नमस्कार, थ्याङ्क यू सो मच।
This morning live कार्यक्रम तो भाई हरियाणा भाई के साथ Galaxy 4K को ये तो भाई आपने कार्यक्रम हो बने परकरे मात्रा हामीले चलचित्र कर्मी बने बनो वाला है ना दीपेंद्र के खनाल संग कुराकानी गोरे और थोड़े जानने मौका पाए बने अब अगले कार्यक्रम पर एकेशन ब्रेक को वेला भाई के साथ